हेलो नमस्ते साथीहरू, आज मैले 2013 रिलीज भएको साउथ कोरियन थ्रिलर एन्ड मिस्ट्री मुभी मोन्टेजको एक्सप्लेनेसन लिएर आएको छु। यो मुभीलाई त्यति सिधै तरिकाले बुझ्ने गरेर बनाइएको भने छैन, तर मैले भने सबैले बुझ्ने गरी सिम्पल वेमा प्रेजेन्ट गरेको छु। यो मुभीमा तपाईँहरूले सोच्नै नसक्ने ट्विस्ट एन्ड टर्नहरू छन्, जहाँ हजुरबाले आफ्नै नातिनीलाई किडन्याप गरी पुलिसबाट बच्न सफल भए कि भएनन्, या कहानी हामीले सोचेको भन्दा नि फरक छ, वी डोन्ट नो। तर यति भन्छु कि यसको इन्डिङ एकदमै सरप्राइजिङ छ, त्यसैले सबै कुरा थाहा पाउनको लागि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। यो मुभीको सुरुवातै एउटा डरलाग्दो सपनादेखि हुन्छ, जुन सपना मिसेस युनले देखेकी हुन्छिन्। र त्यो सपना उनको एउटा सपना मात्र हुँदैन, वास्तवमा त्यो उनले भोगेको यथार्थ हुन्छ, र उनले आफ्नो जिन्दगीको सबैभन्दा डरलाग्दो क्षणलाई सपनामा देखेकी हुन्छिन्। त्यसैबीच बाहिर उनको ढोकामा जोडले कसैले ढकढकाएको आवाजले उनी एक्कासी डराएर बिउजिन्छिन्। बाहिर ढोका खोलेर हेर्दा दुईजना डिटेक्टिभ अफिसर आएका हुन्छन्। मिसेस युनले ती दुईलाई भित्र बोलाउँछिन्, र बल्ल यहाँ हामीलाई मुभीको मेन स्टोरी लाइन थाहा हुन्छ कि वास्तवमा आजभन्दा 15 वर्ष अगाडि मिसेस युनकी छोरी सिजिनको किडन्याप भएको हुँदो रहेछ, र त्यति बेला सिजिन मात्र 7 वर्षकी हुन्छे। मिसेस युनले छोरीलाई बचाउनको लागि किडन्याप भएको तुरुन्तै पुलिसलाई खबर पनि गरेकी हुँदी रहेछिन्, र पुलिसले उनलाई जे जे गर्नु भनेको थियो त्यही फलो गर्दै किडन्यापरसम्म पुगेर छोरीलाई बचाउने प्रयास पनि गरेकी हुन्छिन्। र पुलिसले भने अनुसार नै किडन्यापरले जति भनेको थियो त्यति नै पैसा पनि किडन्यापरलाई दिएकी रहेछिन्। तर त्यति गर्दा नि छोरीलाई भने मिसेस युनले र पुलिसहरूले बचाउनै सकेनन्, र बीच बाटोमा सिजिनको लास मात्र फेला पारेका थिए। अनि मिसेस युनले यसरी पुलिसले भनेको अनुसार गर्दा नि न उनले छोरीलाई जिउँदो नै पाइन्, न त छोरीलाई किडन्याप गर्ने अपहरणकारीलाई नै फेला पार्न सकिन्। उनको त्यो घटनाको कारणले गर्दा उनको जिन्दगी नै पुरै काया पलट भएको हुन्छ। साधारण हाउसवाइफबाट पुरै डिटेक्टिभ नै भइसकेकी हुन्छिन्। घर पुरै छोरीको केसको फाइलले भरिएको हुन्छ। यत्रो 15 वर्ष हुँदा नि मिसेस युनले आफ्नो छोरीलाई हरेक पल हरेक रात सम्झिरहेकी हुन्छिन्, र उनको मुखभरि नै निराशा मात्र छाएको हुन्छ। र अझ भन्नु पर्दा आफ्नो छोरीको अपराधीले अझैसम्म सजाय नपाएको भएर नै उनको मन शान्त नै भएको हुँदैन। पुलिसहरूले घटनाको 15 वर्ष हुँदासम्म नि त्यो अपहरणकारीको बारेमा केही पत्तै लगाउन सकेका हुँदैनन्। र मिसेस युनको घरमा आएका ती दुईजना डिटेक्टिभले मिसेस युनलाई एउटा नोटिस दिन आएका हुन्छन् कि अब उनको छोरीको केस सरकारले अफिसियल्ली नै बन्द गरिदियो भनेर, किनकि कोरियाको कानुन अनुसार जुनसुकै केसको टाइम लिमिट भनेको 15 वर्ष मात्र हुन्छ, र मिसेस युनको छोरीको किडन्यापिङ केस पनि 15 वर्ष पुग्न 1 हप्ता मात्र बाँकी थियो। अनि अब त्यो केस 1 हप्तामै बन्द हुन्छ र फेरि रिओपन गर्न मिल्दैन भनेर सुनाउँछन्। र त्यो खबर सुनाउने बेला डिटेक्टिभ च्याङ्गो धेरै निराश र सँगै अप्ठ्यारो पनि मानिरहेका हुन्छन्, किनकि वास्तवमा भन्नुपर्दा यो केसमा मिसेस युन डिटेक्टिभ च्याङ्गो पनि मरि मेटेर 15 वर्षदेखि अपहरणकारीलाई खोजिरहेका थिए। र पुलिस स्टेसनको इन्क्वायरी पछि पनि डिटेक्टिभ च्याङ्गोले पर्सनली नै यो केसलाई धेरै समय दिएका थिए, तर यो केस भने एउटा मिस्ट्रीमै टुङ्गिन लागेको थियो। र साँच्चै नै भन्नुपर्दा अपहरणकारीले यति पर्फेक्टली क्राइम गरेको थियो, किनकि उसले न कुनै सबुत नै पछाडि छोडेको थियो, न त कुनै गल्ती नै गरेको थियो। किडन्यापरले खत्रै तरिकाले आफ्नो माइन्ड प्रयोग गरेर किडन्याप गरेको थियो, त्यसैले त यतिका वर्षसम्म पनि उसलाई कसैले खोज्नै सकेका थिएनन्। र अब भने यो केस यत्तिकैमा यही बन्द गरिदिन लागेको हुन्छ। अनि यता भने त्यो अपहरणकारीले आनन्दले बाहिर आफ्नो जीवन बिताइरहेको होला, र यो कुराले गर्दा नि मिसेस युन त दुखी हुने नै भइन्, र सँगै डिटेक्टिभ च्याङ्गोको मन पनि शान्त भएको हुँदैन, किनकि उसले खर्चेको 15 वर्ष हुँदा पनि उसले किडन्यापरलाई समात्न सकेकै थिएन। त्यसैले नि ऊ फ्रस्ट्रेट भएर अन्तिम भयनी भन्दै घटना भएको ठाउँमा हेर्न जान्छ।
तर फर्चुनेटली त्यहाँ उसले त्यो केसको लागि एउटा नयाँ बाटो देख्छ। च्याङ्गोले घटना भएकै स्पोटमा एउटा ताजा फुल देख्छ जुन फुल सिजनको लागि सम्झेर चढाएको हुन्छ। त्यसैले डिटेक्टिभ च्याङ्गोले तुरुन्तै मिसेस सियुनलाई फोन गरेर तपाईँले घटना भएको ठाउँमा फुल राख्नु भएको हो भनेर सोद्धा होइन भन्छे र उसको त्यो कुरा सुनेर च्याङ्गोलाई शंका लाग्छ पक्कै त्यो फुल त्यही किडन्यापरले राखेको हो भनेर, किनकि त्यो केसको बारेमा यतिका वर्षसम्म पनि कि मिसेस सियुनलाई थाहा थियो कि त केही डिटेक्टिभ पुलिस अफिसरहरूलाई या खुद किडन्यापरलाई नै। त्यसैले डिटेक्टिभ च्याङ्गोले त्यहाँ राखेको सिसी क्यामेरालाई चेक गर्छ र त्यहाँ उसले एउटा ज्याकेट लगाएको मान्छेले फुल राखेर गएको देख्छ। तर त्यो मान्छेको मुख भने क्यामेरामा राम्रोसँग देखिएको हुँदैन र त्यो मान्छे त्यसपछि हिँडेर जङ्गलभित्र गएको हुन्छ। त्यसैले डिटेक्टिभ च्याङ्गोले पनि आफ्नो एकजना साथी लिएर त्यही जङ्गलतिर जान्छन् जहाँ धेरै बेर यताउति खोज तलास गरेपछि त्यहाँ एउटा गाडीको टायरको छाप देख्छन् जुन उत्तरतिर गएको हुन्छ र त्यतातिर गएको भनेको त्यही ठाउँ हो जुन ठाउँमा 15 वर्ष अगाडि नै किडन्यापरले गाडी पार्क गरेको हुन्छ र अब धेरै खोज तलास गरेपछि पक्का हुन्छ कि त्यो मान्छे जसले फुल राखेर गएको थियो त्यो अपहरणकारी नै हो भनेर। सायद त्यो मान्छेलाई पश्चाताप भएर होला सिचिनको आत्माको शान्तिको लागि या माफी माग्नको लागि फुल राखेको होला। धेरै दिमाग लगाएर निकै मेहनतको इन्भेस्टिगेसन पछि बल्ल डिटेक्टिभले त्यही समय अर्को पट्टीबाट आएको गाडीलाई फेला पारेर त्यसको क्यामेराबाट फाइनल्ली किडन्यापरको गाडीलाई देख्छन्। तर अनफर्चुनेटली त्यो गाडीको नम्बर प्लेट नै हुँदैन जसले गर्दा डिटेक्टिभ च्याङ्गोको दिमाग नै खराब हुन्छ। तर पनि उसले अझै हार मान्दैन र केही फेला पार्न सकिन्छ कि भनेर जङ्गलमा फेला पारेको टायरको छापलाई प्रिन्ट गरेर सहरभरिको गाडीलाई एक एक गर्दै चेक गर्न थाल्छ। तर त्यति गर्दा नै उसको केही सिप नै लाग्दैन र अझै पनि किडन्यापरसम्म पुग्ने कुनै क्ल्यु नै भेटाउँदैन। अनि ऊ फेरि केही भेटाउँछ कि भन्ने आशमा त्यो गाडीको फुटेजलाई फेरि राम्रोसँग बिस्तारै हेर्न थाल्छ। तब उसले किडन्यापरको गाडीमा एउटा स्टिकर देख्छ र त्यही स्टिकरको आधारमा फेरि उसले पुरै सहरको गाडीलाई खोज्न थाल्छ र यता भने केसको टाइम दिने बेला भइसकेको हुन्छ। तर त्यति गर्दा नि केही नभेटेर यत्तिकै एउटा मार्केटमा बसिरहेको बेला उसको अगाडि एउटा कालो गाडी हुन्छ जुन गाडीमा त्यही स्टिकर टाँसेको हुन्छ। त्यसैले डिटेक्टिभ च्याङ्गोले टायरको प्रिन्ट चेक गर्दा त्यो त्यही किडन्यापरको गाडी हुन्छ र उसले ड्राइभरलाई यताउति गरेर खोज्न थाल्छ। तर त्यही बेला डिटेक्टिभले एउटा कालो ज्याकेट लगाएर छाता समातेको मान्छे उसलाई देखेर दौडेको देख्छ र ऊ पनि त्यो मान्छेलाई समात्न उसको पछि पछि दौडिन्छ। मार्केट पुरै भिड भएकोले त्यो मान्छे लुक्नलाई एउटा रेस्टुरेन्टमा जान्छ जहाँबाट पनि ऊ डिटेक्टिभलाई झुक्काएर दौडिँदै भाग्दै मार्केटको भिडबाट आफ्नो गाडीसम्म जान्छ र डिटेक्टिभ पनि उसको पछि पछि दौडिन्छन्। तर उसलाई समात्नु अगाडि नै त्यो मान्छे गाडी चलाएर त्यहाँबाट भाग्न सफल हुन्छ र किडन्यापरलाई समात्ने त्यो लास्ट चान्स पनि डिटेक्टिभको हातबाट फेरि फुस्किन्छ र उसले त्यो किडन्यापरको मुख पनि देख्न पाएको हुँदैन। अनि फाइनल्ली त्यही दिन त्यो केस अफिसियल्ली नै बन्द हुन्छ। त्यसैले मिसेस सियुन र डिटेक्टिभ निकै दुखी हुन्छन् र त्यो घटनाको केही दिनपछि नै सहरमा फेरि अर्को बच्चीको किडन्याप हुन्छ जो घरको अगाडि आफ्नो हजुरबुवासँग ग्राउन्डमै खेल्दै गर्दा किडन्याप भएकी हुन्छे। वास्तवमा हजुरबुवा फोन आएर भित्र घरमा कल उठाउन जाँदा बाहिर नातिनी किडन्याप भइसकेकी हुन्छे र फोनमा भने नातिनी चिच्याएको आवाज आउँछ। त्यसपछि उसले तुरुन्तै पुलिसलाई कन्ट्याक्ट गर्छ र इन्भेस्टिगेसन पनि सुरु हुन्छ र किडन्यापरको कललाई पुलिसहरूले ट्रेस गर्ने कोसिस गरिरहेका हुन्छन्। तर बाहिर झोक्रेर बसेको हजुरबुवा भने त्यहाँबाट गायब भइसकेका हुन्छन्। अनि यता डिटेक्टिभहरू ट्रेस गरेको लोकेसनसम्म पुग्छन् तर त्यहाँ भने एउटा फोन बुथ बाहेक वरिपरि केही हुँदैन र फिङ्गर प्रिन्टको निशान पनि भेटाउँदैनन्। तर लास्टमा उनीहरूले त्यहाँ सिगरेटको एउटा टुक्रा भेटाउँछन् जुन सायद किडन्यापरले खाएको हुनुपर्छ। त्यसैले त्यो सिगरेटको टुक्रालाई फोरेन्सिक ल्याबमा टेस्टको लागि पठाइदिन्छन्। अनि फेरि यता घरमा केही समयपछि किडन्यापरको फोन आउँछ
जहाँ उसले $50,000 माग्छ र बच्चीको आमाले पुलिसले भने अनुसार नै मलाई मेरो छोरी जिउँदो छ कि नाइ प्रुफ चाहिन्छ भनेर सबुत माग्छ। त्यसपछि किडन्यापरले 3 मिनट भित्र एउटा फोरको गाडी आउँछ र त्यहाँ सबुत पाउँछु तिमीले भनेर सुनाउँछ र त्यो सुन्ने बित्तिकै बच्चीको आमा पागल जसरी दौडिँदै गाडीतिर जान्छ र त्यही बेला हामीलाई मिसेस युनको त्यही सिनलाई देखाउँछ जसरी उनलाई पनि उनको छोरीको किडन्यापरले फोरको गाडीमा सबुत भनेर छोरीको फोटो खिचेर पठाएको थियो र त्यसरी नै त्यो बच्चीको फोटो पनि खिचेर पठाइदिएको हुन्छ। अनि बल्ल एकजना डिटेक्टिभ क्याङले त्यही 15 वर्ष अगाडिको सिजनको किडन्यापिङ केसलाई सम्झिन्छन्, जुन केस अहिलेको केससँग ठ्याक्कै मिल्न जान्छ। त्यसैले उनले अफिसमा गएर सिजनको किडन्यापिङ केसको फाइललाई खोज्न थाल्छन्, तर त्यहाँ कुनै पनि रेकर्डिङ नै हुँदैन र अनलाइन रेकर्डिङ त पुरै डिलिट गरिदिइसकेका हुन्छन् किनकि त्यो केसको टाइम सिद्धिसकेको र फेरि रिओपन हुनेवाला थिएन। त्यसैले नै सिजन किडन्यापिङ केसको फाइलहरू सबै डिलिट गरिदिएका होलान्। र अब भने डिटेक्टिभ क्याङ पहिलाको केसमा काम गरेको डिटेक्टिभ च्याङ्गोलाई खोज्दै उसको घरसम्म पुग्छन् र यी दुई डिटेक्टिभको पहिल्यैदेखि चिन्जान पनि हुन्छ। त्यसैले क्याङले डिटेक्टिभ च्याङ्गोलाई आफूले अहिले सम्हालिरहेको किडन्यापिङ केसको बारेमा सबै कुरा सुनाउँछन्, जुन कुरा सुनेर च्याङ्गो अचम्म पर्छ किनकि 15 वर्ष अगाडिको केस र अहिलेको त्यो केस एकदमै सिमिलर हुन्छ। अनि च्याङ्गोले यो त्यही किडन्यापर हो जसले सुजिनलाई किडन्याप गरेको थियो। यदि यो मान्छे त्यही किडन्यापर हो भने उसको अर्को स्टेप भनेको भोलि 2 बजेतिर ट्रेन स्टेसनमा $50,000 लिएर आऊ भन्छ र पैसा राख्ने ब्याग पनि उसले नै पठाइदिन्छ भनेर सुनाउँछ। र हुन पनि सेम त्यही नै हुन्छ, किडन्यापरले एउटा ब्याग पठाएर $50,000 त्यही ट्रेन स्टेसनमा ल्याएर छोडिदिनु भनेको हुन्छ। पहिला त धेरै कोसिस गर्दा नै डिटेक्टिभ च्याङ्गोले त्यो अपहरणकारीलाई समात्नै पाएको थिएन, तर यसपालि भने उसले जसरी नै त्यो अपहरणकारीलाई मरेर भए पनि समात्छु भन्ने अठोट गर्छ। र त्यही अनुसार डिटेक्टिभ च्याङ्गो क्याङ र सँगै अरू पुलिस अफिसरहरू पनि बसेर भोलि किडन्यापरलाई समात्ने प्लान बनाउन थाल्छन्। अनि अब भने अर्को दिन सबै प्रिपेयर गरेर क्याङ र च्याङ्गो प्लान अनुसार नै ट्रेनमा चढ्छन्। अनि यता बच्चीको आमाले भने पैसाको ब्याग लिएर अनि सँगै एउटा ट्रेसिङ डिभाइस पनि ब्यागभित्र राखेर किडन्यापरले भनेको ठाउँमा छोडिदिन्छन्। र अब भने किडन्यापरले ब्यागलाई उठाएर लैजाने पालो थियो, त्यसैले सबैजना लुकेको पुलिसहरूले त्यही ब्यागलाई हेरेर बसिरहेका हुन्छन्। अनि ट्रेनमा भने सबै यात्रीहरू आर्मी हुन्छन् र सबैले एउटै युनिफर्म लगाएका हुन्छन् र त्यही आर्मीहरू बीच डिटेक्टिभ क्याङ र च्याङ्गो पनि हुन्छन् र किडन्यापरलाई खोज्न पनि थाल्छन्। तर त्यति बेलासम्म भने ट्रेन स्टेसनमा रोकिन्छ र त्यहाँ भएका सबै आर्मी यात्रीहरू तल झर्न थाल्छन्। अब यता लुकेको पुलिसहरू भने अलर्ट हुन्छन्, तर के गर्नु, उनीहरूको आँखा अगाडि नै एकजनाले ब्याग उठाएर लैजान्छ र पुलिसलाई कसले लगेको भनेर पनि थाहै हुँदैन। त्यसैले उनीहरूले सबै आर्मीहरूलाई बाहिर जान बन्द गरिदिन्छन्। अनि अब भने डिटेक्टिभहरूले ब्यागमा राखेको ट्रेसिङ डिभाइसको लोकेसनलाई हेर्न थाल्छन्, तर के गर्नु, किडन्यापर पनि बाठो नै थियो र उसले ट्रेसिङ डिभाइसलाई ब्यागबाट निकालेर ट्रेनको पटरीमा राखिदिन्छ, त्यसैले डिभाइसबाट सिग्नल आउनै बन्द हुन्छ। अनि यता डिटेक्टिभ च्याङ्गोले भने यताउति गरेर अपहरणकारीलाई खोजिरहेको हुन्छ र फाइनल्ली उसले पछाडि फर्केर हेर्दा एउटा आर्मी ड्रेस लगाएको मान्छे दौडिरहेको देख्छ र ऊ पनि त्यो मान्छेलाई समात्न दौडिन्छ र धेरै बेरको चोर पुलिसको खेलपछि फाइनल्ली डिटेक्टिभले किडन्यापरलाई समात्न पुग्छ। अनि डिटेक्टिभ च्याङ्गोले उसको मुखलाई हेर्न खोज्छ किनकि उसको जिन्दगीको 15 वर्ष त्यही किडन्यापरलाई खोज्नै लागेको थियो र किडन्यापरलाई फर्काएर हेर्दा सबै पुलिस अफिसरहरू 3 छक्क पर्छन् किनकि त्यो मान्छे अरू कोही नभएर अहिले किडन्याप भएको बच्चीको हजुरबुवा हुन्छ। र त्यसपछि पुलिसहरूले उसलाई समातेर पुलिस स्टेसन लिएर जान्छन् र त्यहाँ सोधपुछ गर्न थाल्छन् किनकि पैसाको लागि जसले नि जे नि गर्न सक्थ्यो र त्यही कारणले उसलाई गिरफ्तार पनि गर्छन्। तर हजुरबुवाले भने मैले किडन्याप गरेको होइन मेरो नातिनीको, मैले त उसलाई बचाउनको लागि त्यस्तो गरेको हो भनेर सुनाको सुनै गर्छ। र जब घरमा इन्भेस्टिगेसन भइरहेको थियो त्यो बेला मैले बाहिर एउटा मोबाइल देखेँ जसमा फोन आइरहेको थियो र फोन उठाउँदा मैले मेरो नातिनीको आवाज सुने र त्यसपछि फोनमा एकजना मान्छेले मलाई एउटा सुनसान ठाउँमा बोलाएको भएर म गएको थिएँ
र पुलिसलाई नभन्नु नत्र जे नै हुन सक्छ तेरो नातिनीलाई भनेको थियो। र त्यहाँ गएपछि एउटा घरभित्रबाट मेरो नातिनीको आवाज आएको सुनेर म घरभित्र गए र भित्र पस्ने बित्तिकै मलाई बाहिरबाट ढोका बन्द गरेर त्यही थुन्दियो। तर मेरो नातिनी भित्र कोठामा भने थिइन, त्यहाँ त मेरो नातिनीको आवाजमा रेकर्डिङ बजाइरहेको रहेछ र कति समय मलाई त्यहाँ थुने केही थाहा नै छैन। म बिउजिता ढोका खोलेपछि गाडीमा दौडिँदै जाँदा त्यहाँ एउटा कागजमा लेखेको नोट र ब्याग थियो, जसमा मलाई दिउँसो 2 बजे त्यही ड्रेस र ब्याग लिएर स्टेसनमा जानु अनि त्यहाँको ब्याग उठाएर गेटको बाहिर फाल्नु भनेको थियो। र मैले यो सब मेरो नातिनीलाई बचाउनको लागि नै गरेको हो भनेर सुनाउँछ र मेरो कुनै गल्ती छैन यसमा। मलाई भन्दा अपहरणकारीलाई समात्न समय खर्च गर नत्र ढिलो हुन सक्छ भनेर सुनाइरहेको हुन्छ। तर उसको कुरामा भने कसैले विश्वास नै गर्न सक्दैनन्, किनकि इन्भेस्टिगेसनको दौरानमा हजुरबुवालाई चुरोट खान दिँदा त्यो चुरोट त्यही हुन्छ जुन चुरोट टेलिफोन बुथमा भेटाएको थियो। र अझ किडन्यापरको भोइससँग हजुरबुवाको भोइस पनि म्याच भइरहेको हुन्छ, त्यसैले नि उसलाई कसैले विश्वास नै गर्दैनन्। तर हजुरबालाई किडन्यापर भनेर समात्दा नि अझैसम्म पनि बच्चीलाई भने भेटाएको हुँदैनन् र पुलिसहरूले पक्कै कहीँ मारेर फालेको होला भन्ने बुझ्छन्। र यो केस पुरै सल्भ नै भइसकेको थियो किनकि सबै सबुतहरूले हजुरबुवालाई नै दोषी देखाइरहेको हुन्छ। तर त्यति धेरै सबुतहरू भेटाउँदा नि डिटेक्टिभ च्याङ्गोलाई भने कहीँ केही त गलत भइरहेको छ भन्ने लाग्छ। त्यसैले ऊ हजुरबाले भनेको ठाउँ जहाँ उसलाई किडन्यापरले बोलाएर थुनेको थियो त्यही ठाउँमा गएर हेर्दा साँच्चै नै त्यहाँ एउटा भोइस रेकर्डिङको क्यासेट भेट्छ। र उसले त्यो क्यासेटलाई र 15 वर्ष अगाडि सुजेनको केसको किडन्यापरको भोइस रेकर्डिङलाई लिएर एउटा साउन्ड एनालाइज गर्ने मान्छेकोमा जान्छ र बल्ल उसले त्यहाँ थाहा पाउँछ कि त्यो रेकर्डिङको भोइस र 15 वर्ष अगाडि सुजेनलाई किडन्याप गरेको मान्छेको भोइस एउटै छ भनेर। र एउटा अझ अर्को के कुरा भने अहिलेको रेकर्डिङमा अझै अर्को मान्छेको आवाज पनि थपिएको हुन्छ र त्यो मान्छेले 15 वर्ष अगाडिको रेकर्डिङलाई युज गरेर अहिलेको किडन्याप गरेको रहेछ भनेर। र अब च्याङ्गोले भने केही सोच्न थाल्छ र फाइनली उसले बुझ्छ कि अर्को मान्छेको आवाज अरू कसैको नभएर मिसेस युनको हुन्छ भनेर। त्यसैले ऊ मिसेस युनको घरमा गएर हेर्दा त्यहाँ मिसेस युनले त्यही बच्चीको मुख धोइदिइरहेकी हुन्छिन् र बल्ल यहाँ हामीलाई थाहा हुन्छ कि त्यो बच्चीको किडन्याप अरू कसैले नभएर मिसेस युनले नै गरेकी हुन्छिन् भनेर। किनकि जब उनको छोरीको केसलाई क्लोज गरिदिएको हुन्छ त्यो बेला मिसेस युन भित्र मनदेखि नै टुक्रेकी हुन्छिन्, त्यसैले उनले जुन मार्केटमा पहिला डिटेक्टिभले किडन्यापरलाई समात्न रेस्टुरेन्टसम्म पुगेको थियो त्यो बेला मिसेस युन पनि त्यही मार्केटमा हुन्छिन्। र अर्को दिन रेस्टुरेन्टमा गएर हेर्दा किडन्यापरले उसको छाता त्यही बिर्सेको हुन्छ र त्यो छाता किडन्यापरलाई एउटा ब्याङ्कले उपहार स्वरूप दिएको हुँदो रहेछ। र अब के नै चाहियो र त्यति इन्फर्मेसनबाट मिसेस युनले आफै इन्भेस्टिगेसन गर्दै जाँदा त्यो किडन्यापरको घरसम्म पुग्छिन् र घरमा कोही नभएको बेला कोठामा गएर हेर्दा उनले थाहा पाउँछिन् कि 15 वर्ष अगाडि त्यो घरको मान्छे मतलब उसको छोरीको अपहरणकारीलाई आफ्नो छोरीको उपचारको लागि केही पैसा चाहिएको हुँदो रहेछ। र त्यहाँ अरू थुप्रै कुराहरू पनि थियो जसले त्यो मान्छे किडन्यापर नै हो भन्ने पुष्टि गरेको हुन्छ। अनि मिसेस युनले टाढाबाट त्यो किडन्यापरलाई हेर्दा त्यो मान्छे अरू कोही नभएर अहिलेको बच्चीको हजुरबुवा नै हुँदो रहेछ र उसले 15 वर्ष अगाडि आफ्नो छोरीको उपचार खर्चको लागि मिसेस युनको छोरीको किडन्याप गरेर मारिदिएको हुँदो रहेछ। त्यसैले मिसेस युनले अब आफ्नो छोरीको केस रिओपन हुँदैन भन्ने कुरा बुझेकोले हजुरबुवाको नातिनीलाई किडन्याप गरेर र 15 वर्ष अगाडिको रेकर्डिङलाई प्रयोग गरेर नै एउटा नयाँ किडन्यापिङ केसमा आफ्नो छोरीको अपराधीलाई जेलमा हाल्न खोजेकी रहेछिन् र त्यो पनि आफ्नै नातिनीको किडन्यापिङमा। र जुन छोरीलाई मिसेस युनको छोरीको हत्याबाट बचाएको थियो त्यही छोरीको आँखामा पनि नराम्रो बनाइदिने योजना गराएकी हुँदी रहेछिन्। त्यसैले डिटेक्टिभ च्याङ्गो तुरुन्तै
हजुरबालाई जेलमा भेट्न जान्छ र त्यहाँ हजुरबाको अगाडि डाइरेक्टली 15 वर्ष अगाडिको कुरा गर्छ। तर पहिला भने हजुरबाले म होइन भन्छ, तर पछि भने उसले आफूले गरेको गल्ती सबै स्वीकार्छ र उसले सबै कुरा भन्छ। तर मैले मिसेस युनको छोरीलाई मारेको होइन, उसलाई मैले मिसेस युनलाई नै सुम्पिने बेला स्युजिनले मलाई हानेर भागेकी थिए र पछि ऊ भाग्दै गर्दा एउटा चिजमा ठोकिएर माथिबाट तल बाटोमा खसेर मरेको हो भनेर सुनाउँछ। तर जे भए नि गल्ती उसले गरेकै थियो। अनि डिटेक्टिभ च्याङ्गोले भने मिसेस युनको साथ दिन्छन्, त्यसैले डिटेक्टिभ च्याङ्गोले तिम्रो नातिनी अझै जिउँदो छ र सही सलामत चाहिन्छ भने अहिलेको केसलाई मैले नै गरेको हो भनेर स्वीकार्नु पर्छ भन्छ। र हजुरबाले नि सायद आफूले गरेको गल्तीको पश्चातापले होला त्यो कुरालाई स्वीकार्छन् र यता नातिनीलाई फिर्ता पनि दिन्छन् र उनलाई अन्त्यमा 15 वर्षको जेल सजाय पनि हुन्छ र आफ्नै नातिनीको केसमा जेल पनि हाल्छन्। यत्रो वर्ष पछि बल्ल मिसेस युन र डिटेक्टिभ च्याङ्गोको मुहारमा मुस्कान हुन्छ र सायद फाइनल्ली यत्रो वर्ष पछि सुजिनको आत्माले शान्ति पायो होला र मिसेस युनले आफ्नो छोरीको चिहानमा रोपेको रुखलाई मुखमा मुस्कानको साथमा अंगालो मार्छिन् र यसैमा यो मुभीको समाप्त यही हुन्छ।